नमस्कार आइटी एक्सपर्ट कम्प्युटर च्यानलमा तपाईँलाई स्वागत छ म चुडाम आचार्य आज मैले नेपाल प्रहरी महाशाखाले खोलेको म्यादी प्रहरीको आवेदन फारमको बारेमा सम्पूर्ण कुराहरू जानकारी गराउँदैछु तपाईँ पनि म्यादी प्रहरी बन्न चाहनुहुन्छ अथवा तपाईँको आफन्तजन कसैलाई चाहिँ म्यादी प्रहरीमा भर्ना गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला नेपाल प्रहरी महाशाखाले दुई हजार स्थानीय तहको निर्वाचनको लागि एक लाखजनाको आवेदन फारम खुलाएको छ जसमा चाहिँ कस्ता कस्ता व्यक्तिले आवेदन दिन सक्नेछन् र कस्ता कस्ता व्यक्तिलाई मुख्य प्राथमिकता राख्नेछ र यसमा चाहिँ चे विभिन्न सेवा सुविधा कसरी दिनेछ यसको सम्पूर्ण कुराहरू हामी जान्नेछौँ म्यादी प्रहरीको लागि फारम कसरी र कहाँबाट भर्ने यो पनि हामी जान्नेछौँ तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुला छेउमै रहेको बेलायकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला यस्तै यस्तै खालका विभिन्न अपडेटहरू तपाईँले सजिलैसँग हेर्न पाउनेछ कृपया पहिले भिडियोलाई लाइक गरिदिनु होला न त हामी नेपाल प्रहरीको वेबसाइटमा गएर त्यो सम्पूर्ण कुराहरू जानौँ मैले चाहिँ यसमा नेपाल प्रहरीको वेबसाइट खोलिसकेको छु जुन चाहिँ अफिसियल वेबसाइट रहेको छ र यसमा चाहिँ भनिएको छ यसको चाहिँ विज्ञापन अथवा भर्नामा जानुहुन्छ भने यसमा चाहिँ तपाईँले यो चाहिँ दुई हजार अठहत्तर बाह्र महिना एक गते चाहिँ प्रकाशन भएको छ जुन चाहिँ स्थानीय तहको निर्वाचनको लागि दुई हजार उनासीको म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना भनेर देख्न सक्नुहुन्छ अब हामी यसमा सम्पूर्ण यसको विज्ञापनबाट सम्पूर्ण कुराहरू बुझ्नेछौँ जस्तो मैले भ्यू गरिसकेको छु र यतातिर यो चाहिँ भ्यू बियु, मैले भ्यू गरिसकेको छु यसमा चाहिँ देख्न सक्नुहुन्छ गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय मान मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखा भनेर म्यादी प्रहरी भर्ना नक्सल काठमाडौँबाट म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना भनेर देख्न सक्नुहुन्छ यसमा भनिएको छ स्थानीय तह निर्वाचन दुईको लागि म्यादी प्रहरी भर्ना गर्नुपर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका नेपाली नागरिकले स्वयं उपस्थित भई दरखास्त आह्वान गरिन्छ भनेर भनेको छ जस्तै यसमा भनिएको छ पद म्यादी प्रहरी यसको चाहिँ पद नै माधी प्रहरी भनेर राखिरहेको छ र माघ माघ पद सङ्ख्या भनेको एक लाखजना यसमा बुझ्नु सक्नुहुन्छ एक लाखजना चाहिँ यसमा छनौट हुनेछन् जुन चाहिँ आवेदन दिएको व्यक्तिहरूमध्ये एक लाख व्यक्तिले चाहिँ यसमा म्याधी प्रहरीको मौका पाउनेछन् दरखास्त दिने मिति यसको दरखास्त दिने मितिको बारेमा बुझौँ दुई हजार अठहत्तर बाह्र महिना छ गते चैतको छ गतेबाट दुई हजार अठहत्तर बाह्र महिना एघार गतिसम्म बिहान दस बजेदेखि पाँच बजेसम्म चाहिँ तपाईँले सार्वजनिक बाहेक यसको दरखास्त चाहिँ दिन सक्नुहुन्छ चा। दरखास्त कहाँबाट दिने त दरखास्त फारम बुझाउने स्थानहरू महानगरी प्रहरी परिसर काठमाडौँ ललितपुर भक्तपुर र सम्पूर्ण जिल्ला प्रहरी कार्यालयमा बुझाउन सक्नुहुन्छ अब बुझौँ आवश्यकता न्यूनतम योग्यता र प्राथमिकता यसलाई चाहिँ हामी यसमा छनौट प्रक्रिया चाहिँ कसरी हुन्छ जस्तो उमेर हद भनेको छ दरखास्त फारम दर्ता गर्ने अन्तिम मिति अठार वर्ष पुरा भई चौन्न वर्ष ननागेको भनेको छ यसको मतलब तपाईँ अठार वर्ष पुगेको हुनुपर्छ र चौन्न वर्ष चाहिँ ननागेको हुनु पऱ्यो र आवश्यकता न्यून न्यूनतम योग्यता भनेको चाहिँ नेपाली नागरिकता नागरिक हुनुपर्ने कुनै नैतिक कुनै नैतिक पतनदेखि नै फौजदारी अभियोगमा कसुर दा नठ्यो कुनै कारबाहीमा नपरेको व्यक्ति हुनुपर्ने कुनै राजनैतिक दलको सदस्य नरहेको शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको साधारण लेखपठ गर्न जान्ने भए पुग्यो यसमा चाहिँ कुनै शैक्षिक योग्यता खुलाएको छैन साधारण लेखपठ गर्न ले सक्नेले चाहिँ दिन सक्छ प्रहरी नियावली दुई हजार एकात्तर संसदसहितको अनुसूचित तिन प्रकरण तिनको छ र जमा उल्लेख भए बमोजिम हुनेछ यसको चाहिँ आवश्यक न्यून न्यूनतम योग्यता भनेर देख्न सक्नुहुन्छ म्यादी प्रहरी भर्नाको लागि प्राथमिकता यसमा पाउन सकिन्छ प्राथमिकता के के रहेछ प्राथमिकता चाहिँ कस कसले बढी प्राथमिकता पाउँछन् त्यो कुराहरू पनि हेरौँ सूचना निकाय नेपाल सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालमा श्रावण दुई दुई हजार दु अठहत्तर श्रावण एक गतेदेखि विभिन्न पदमा भर्नाको लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई पर सत्र प्रतिलिपि पेस गर्ने व्यक्तिहरू यो व्यक्तिहरू जुन चाहिँ तपाईँले अगाडि नै ने नेपाल प्रहरी सशस्त्र प्रहरी बलमा चाहिँ फर्म एप्लाई भएको छ र त्यसमा चाहिँ तपाईँले छनौटमा भएको छ भने त्यस्ता व्यक्तिहरूले म्यादी प्रहरीमा चाहिँ सजिलै सिलेक्ट हुने मौका पाउनेछन् त्यस्तै ते गरेर नेपाल सेना नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालका नेपालमा कार्यरत रही निवृत्ति निवृत्ति भरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मीहरू तथा पूर्व वनरक्षकहरूलाई पनि प्राथमिकता हुने भयो त्यस्तै गरेर विदेशी मित्र राष्ट्रका सुरक्षा निकायका काम गरी सेवा निवृत्त नेपाली नागरिक पनि यसमा दिन पाउनेछन् विगतका निर्वाचनहरूमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोष सन्तोषजनक कार्य गर्ने व्यक्तिहरूले पनि यसमा प्राथमिकता पाउनेछ कि तपाईँले अगाडि नै म्यादी प्रहरीमा अघिल्लो चुनावहरूमा चाहिँ म्यादी प्रहरीमा जागिर खाइसक्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँलाई प्राथमिकता हुन सक्छ सम्पर्क मिति र स्थान अब यसमा बुझौँ कि सम्पर्क गर्ने मिति र स्थान दुई हजार अठहत्तर बाह्र महिना तेह्र गते यसको चाहिँ सेलेक्सन कुराहरू तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ आफ्नो कार्यालयमा स्थान आवेदन दर्ता गराइएको सम्बन्धित प्रहरी कार्यालयमा चाहिँ तपाईँले दुई हजार अठहत्तर बाह्र महिना तेह्र गते सम्पर्क गर्नुहोला बिहान दस बजे सम्पर्क गर्न सक्नुहुन्छ छनौट सम्बन्धी यसमा चाहिँ छनौट सम्बन्धी कसरी छनौट हुनेछ छनौट प्रारम्भ हुने मिति दुई हजार अठहत्तर बाह्र महिना पन्ध्र गते दुई हजार अठहत्तर चैतको पन्ध्र गते चाहिँ यसको छनौट प्रारम्भ हुनेछ अन्तिम नतिजा प्रकाशन मिति दुई हजार अठहत्तर बाह्र महिना बाइस गते रहेको छ परि प्रशिक्षण सुरु हुने मिति दुई हजार अठहत्तर बाह्र महिना अट्ठाइस गते अट्ठाइस गतेदेखि चाहिँ तपाईँको तालिम सुरु हुन्छ जुन चाहिँ म्यादी प्रहरीको लागि म्यादी प्रहरीको कार्य अवधि निर्वाचनमा खटिने म्यादी निर्वाचनमा खटिने म्यादी प्रहरीको ला अवधि बढीमा चालिस दिनसम्मको हुनेछ यसको चाहिँ तपाईँले चुनाव अवधिभर निर्वाचन अवधिभर चाहिँ तपाईँको यो चाहिँ चालिस दिनसम्मको चाहिँ हुनेछ सेवा तथा सुविधा चाहिँ यसले हामीलाई कतिसम्मको तलब दिन्छ र के सुविधाहरू उपलब्ध गराउँछ त्यो पनि बुझौँ म्यादी प्रहरीका लागि नेपाल प्रहरीको जवान सरह आधारभूत तलब जुन नेपाल प्रहरीले खाने तलब रहेको छ त्यो जुन मासिक बाइस हजार छ सय असी चाहिँ पाउनेछन् साथमा के हुन्छ बढीमा चालिस दिनको लागि व्यक्तिगत बैङ्क खातामा रकम जम्मा गर्ने गरी जम्मा तलबहरू तिस हजार दुई सय चालिस जुन चाहिँ तपाईँ चालिस दिनको तलब चाहिँ तिस हजार दुई सय चालिस पाउनुहुन्छ खाद्यान्न बापत प्रति व्यक्ति एक पृष्ठ सात हजार दुई सय र पोषक तथा अन्य सामान खरिद गर्नको लागि चाहिँ त्यसमा चाहिँ तपाईँलाई छ हजार छुट्याइएको छ र यसलाई चाहिँ उपलब्ध गराउने भनेर भनेको छ त्यस्तै गरेर निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीका प्रहरीहरूलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी पटकका लागि रु एक, एक हजारका दरले खर्च उपलब्ध गराइनेछ बिमा लगायतका अन्य सुविधाहरू नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर भनेको छ चा। यो चाहिँ एकदमै यसमा बुझ्नुपर्ने कुराहरू रहेको छ र जुन चाहिँ प पर, प्रहरी प्रधान कार्यालय मानव स्रोत एवं प्रशासन विभाग भर्ना छनौट महाशाखा नक्सल काठमाडौँ भनेर देख्न सक्नुहुन्छ र जसरी तपाईँले यसमा चाहिँ यो सम्पूर्ण सूचनाहरूलाई राम्रोसँग पढेर रा यही कुराहरूलाई फलोअप गरेर तपाईँ चाहिँ अगाडि बढ्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको मैले यसमा जति पनि कुराहरू जानकारी गराएँ यसलाई तपाईँले राम्रोसँग बुझ्नुहोला र रा यसलाई चाहिँ कुनै पनि म्यादी प्रहरीको तपाईँले दरखास्त फर्म एप्लाई गर्नको लागि चाहिँ अनिवार्य रूपमा तपाईँ आफै जिल्ला प्रहरी कार्यालयमा उपस्थित भएर चाहिँ तपाईँले आफूले स्वयं आवेदन बुझाउन सक्नुहुनेछ तो तो मैधी लागी। को को तो यो त थियो म्यादी प्रहरीको लागि आवेदन फारमको सूचनाको बारेमा जानकारी तपाईँले यो भिडियो हेरिसके पछाडि यसका सम्पूर्ण कुराहरू भएको छ भिडियो मन परेको छ भने लाइक गर्नुला र आफ्ना सम्पूर्ण साथीहरूलाई भिडियो सेयर पनि गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला छेउमै रहेको बेलायकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला यस्तै यस्तै खालका विभिन्न अपडेटहरू कम्प्युटर सम्बन्धी टेक्निकल सम्बन्धी र विभिन्न टेक्नोलोजीका अपडेटहरू तपाईँले सजिलैसँग हेर्न पाउनेछ ल त यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु छेटिने अर्को भिडियो लिएर आउने नै छु धन्यवाद जय नेपाल